नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एसपीपीमा सहभागी नहुने जवाफ अमेरिकालाई पठाउन माओवादी नेता गुरुङको माग। अर्थमन्त्रीको राजीनामासँगै तत्काल नयाँ बजेट ल्याउन सांसद सुवालको जोड। नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने मन्त्री र सांसदहरूको दाबी। जन्मसिद्धका छोराछोरीलाई अनागरिक बनाउन नपाइने जिकिर। कोरोना संक्रमण दर दिनानुदिन बढ्न थाल्यो। मंगलबार 90, बुधबार 113 हुँदै बिहीबार 508 जना संक्रमित। रोकथाम र नियन्त्रणको तयारी सुस्त। चीनमा फेरि कोरोना संक्रमणको दर बढ्यो। ओमिक्रोन सब भेरिएन्टबाट जोगिन सियान शहरमा लकडाउन। र दोस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटको अभ्यास खेलमा घरेलु टोली क्यानाडाको जित। नेपाल 83 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय तत्काल अमेरिकालाई पत्राचार गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको सुन्ने समयमा प्रमुख सचेतक गुरुङले नेपाल सरकार मन्त्री परिषदको सो निर्णय परराष्ट्र मन्त्रालयले अझै अमेरिकालाई पत्राचार नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले एमसीसी सम्झौतासँगै संसदबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्छ कि गर्दैन भन्ने विषयमा समेत सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले सो व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरे मात्रै सो परियोजना नेपालमा लागू हुने पनि स्मरण गराउनुभयो। प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो। त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन। त्यसैले त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्बपछि सरकारले पत्राचार गरियोस्। स्वीकार्य नभएको अवस्थामा एमसीसी परियोजना क्रियान्वयन प्रक्रिया रोकिन्छ। स्वीकार्य भएको अवस्थामा मात्र एमसीसी प्रक्रिया अगाडि बढ्छ। त्यसकारण यो विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पार्टीजी आईपीएसको सदस्य राष्ट्र बन्नै नसक्ने धारणा पनि राख्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पेश गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसद सुवालले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारेज गरी नयाँ बजेट ल्याउन जरुरी रहेको बताउनु भएको हो। सांसद सुवालले एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय अमेरिकालाई पत्राचार नगरेको भन्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई कारबाही गर्न पनि सरकारलाई दबाब दिनुभयो। खारेज गरी नयाँ बजेट पेश गर्नु जरुरी छ। अर्थमन्त्रीको पार्टी गोपनीयता भङ्ग गर्ने अर्थमन्त्रीको पार्टीका अध्यक्ष र सरकारका प्रधानमन्त्री दुवैलाई यसबारे जिम्मेवार बनाउनु जरुरी छ। सांसद सुवालले कांग्रेस नेता शेखर कोइरालाले सरकारकै कारण संस्थागत भ्रष्टाचार बढ्दै गएको भनाइ आएको उल्लेख गर्दै प्रधानमन्त्री शेरबहादुर देउवामाथि छानबिन गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले भक्तपुरको दुवाकोट र नगरकोट सडकको कालोपत्रे समयमै सम्पन्न गराउन पनि सरकारलाई सचेत गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले अझैसम्म पनि किसानले मल नपाएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। असार महिना सकिन लाग्दा समेत सरकारले किसानहरूलाई मल दिन नसकेको बारे सत्तापक्ष तथा प्रतिपक्षका सांसदहरूले संसदमा आवाज उठाएका हुन्। उनीहरूले नागरिकलाई यातायात क्षेत्रमा समेत सुरक्षित साथ यात्रा गर्न सक्ने वातावरण बनाउन नसकेको र जनताका छोराछोरीले अझैसम्म पनि नागरिकता नपाएको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद डाक्टर डिला सङ्गरुलाले किसानले मल अझै पाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गरिन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद सङ्गरुलाले मानो रोपेर मोरी उमार्ने बेलामा समेत सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेको बताइन्। उनले किसानले मल कहिले पाउँछन् त्यसबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गरिन्। सांसद सङ्गरुलाले बाढी पहिरो पीडितहरूलाई राहत दिने तथा उद्धार गर्ने र प्रकोप न्यूनीकरणका सम्बन्धमा सरकारले के गरिरहेको छ भन्ने विषयमा समेत जिज्ञासा राखिन्। मानव रोपेर मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख महोदय, तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ। म सम्मान्य सभामुख मार्फत किसानले मल पाउँछन् कि पाउँदैनन्, पाए भने कहिले पाउँछन् सदनलाई जानकारी गराउन र बाढी पहिरो पीडितहरूको राहत उद्धारका साथै प्रकोप न्यूनीकरण गर्न सरकारले के गरिरहेको छ त्यसबारे जानकारी गराउन माग गर्दछु। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद दलबहादुर राणाले भने तानसेन बुटोल सडक खण्ड सुरक्षित रूपमा यातायात सञ्चालन हुने गरी आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गरे। उनले सो सडक खण्डमा जुनसुकै बेला पनि सुक्खा पहिरो जान सक्ने, ढुङ्गा खस्न सक्ने तथा भासिने समस्या रहेको उल्लेख गर्दै त्यस्तो अवस्थाबाट जनतालाई सुरक्षित राख्न सरकारको गम्भीर ध्यानाकर्षण गराए। नेपालका जोखिमयुक्त सडकहरूमध्ये सिद्धार्थ राजमार्गको तानसेन बुटोल खण्ड पनि एक हो। यहाँ जुनसुकै बेला सुक्खा पहिरो जाने, ढुङ्गा खस्ने, पहिरो जाने, सडक भासिने गरेर प्रत्येक वर्ष सवारी साधन तथा मानवीय क्षति पुर्याइरहेको छ। यो सडकमा नहिँडी उपाय छैन, हिँड्न सुरक्षित छैन। सरकारले प्राथमिकताका साथ सडक सुधार पनि गर्दैन। त्यसैले जनताले यो सडकलाई मृत्यु मार्ग नामाकरण गरेका छन्। सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण गर्ने, पोखरा बुटोल सडकलाई डेडिकेटेड 2 लेन निर्माण गर्ने कार्यक्रम पनि छ, तर उक्त काम सम्पन्न गर्न केही वर्ष लाग्छ। त्यसैले उक्त सडक खण्डमा तत्काल पहिरो पन्चाउने, सपोर्टिङ वाल दिने, घुम्ती काट्ने, कालोपत्री गर्ने काम गरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान जाओस्। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी सांसद दिलकुमारीले जनताका छोराछोरीले नागरिकता कहिले पाउँछन् भनी सरकारसँग प्रश्न गरिन्। उनले नेपालीका सन्तानले नेपालमा नागरिकता नपाउने दुर्भाग्यपूर्ण अवस्था रहेको उल्लेख गर्दै त्यस्तो अवस्थाको अन्त्य नगरी नेपालमा पनि जनताले नेतालाई लखेट्ने दिन आउने चेतावनी दिइन्। नागरिकता विधेयक सदनमा कहिले पेश हुन्छ? कहिले जनताका छोराछोरी नागरिकता पाउँछ? कस्तो दुर्भाग्य छ। आमा बुबा नेपाली नागरिक, छोराछोरी गैर नेपाली कसरी हुन्छ? सभामुख महोदय, माननीयजीको कार्यकाल सक्दैछ, सरकारबाट अर्को चुनावको घोषणा हुँदैछ, कुन मुखले नेताजीहरू भोट माग्न जिल्ला जानुहुन्छ? सभामुख महोदय, सांसद कुमारीले जनतालाई न्याय दिने काममा ढिला नगर्न पनि सरकारलाई पटक पटक सचेत गराइन्। प्रतिनिधि सभाको बैठकपछि सांसदहरूले संसदमा पेश गर्ने नयाँ नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित हुने बताएका छन्। जन्मसिद्धका छोराछोरी अनागरिक भएर बाँच्नु परेको भन्दै सर्वसम्मत रूपमा विधेयक पारित गर्नुपर्ने उनीहरूले बताएका हुन्। एक रिपोर्ट। वन तथा वातावरण मन्त्री प्रदीप यादवले संसदमा पेश गर्ने नयाँ नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित हुने बताए। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले सरकारले संसदमा पेश गर्ने नागरिकता सम्बन्धी नयाँ विधेयक फास्ट ट्र्याकबाट पारित हुने दाबी गरे। मन्त्री यादवले जन्मसिद्धका छोराछोरी अनागरिक भएर बाँच्नु परेको भन्दै सर्वसम्मत रूपमा विधेयक पारित गर्नुपर्ने बताए। पुरानो जो नागरिकता विधेयक थियो त्यो 22 महिना यही संसदमा छलफल भयो होइन, तर त्यो पास हुन सकेन, विवादित नै रह्यो। त्यसकारण विवादित भएको हुनाले सरकारले त्यसलाई फिर्ता गर्ने निर्णय गर्यो, क्याबिनेटबाट पनि निर्णय गर्यो। अनि नयाँ नागरिकता विधेयक चाहिँ पेस गर्ने चाहिँ सहमति भएको छ, त्यो पनि क्याबिनेटबाट नै पास गराउनै पर्छ। त्यसकारण जुन नागरिकता विधेयक पेस हुन्छ नयाँमा त्यो फास्ट ट्र्याकमा पास हुन्छ। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कँडेलले शुक्रबारको प्रतिनिधि सभा बैठकमा नै नागरिकता सम्बन्धी विधेयक पेश हुने बताए। विधेयकको सम्बन्धमा गठबन्धन एक ठाउँमा रहेको उल्लेख गर्दै उनले सर्वदलीय सहमतिका लागि शीर्ष नेताहरूले कोसिस गरिरहेको जानकारी दिए। नागरिकताको जुन एउटा अन्यल अवस्था थियो
अहिलेको यो सदनबाट पास गर्ने जुन हामीले अठोत्ता गरेका थियौँ र राज्य व्यवस्था तथा सुशासन समितिले पनि बारम्बार त्यो कुराहरूलाई उठाइराखेको थियो र धेरै अगाडि नै हामीले पास गरेर पठाइसकेका थियौँ र केही बुदामा विशेष गरेर महिलाको जुन विदेशी महिलासँग नेपाली पुरुषले विवाह गर्दाखेरि वैवाहिक अंकृतको प्रावधानलाई 7 वर्षको जुन राखिएको थियो त्यही प्रावधानले गर्दाखेरि विवाद अघि आएको थियो। बाँकीको हकमा जन्मसिद्धका जो नागरिकहरू छन् उनका सन्तानहरूलाई दिने नागरिकताहरू अन्य जुन नागरिकताहरू थियो त्यसमा कुनै किसिमको कसैको विमत छैन र मात्र त्यही वैवाहिक अंकृतलाई थियो र यो फिर्ता लिइसकेपछि स्वतः नै पुरानो अवस्थामा आउने भएको हुनाले चाहिँ नि त्यो सहमति भइसकेको अवस्था देखिरहेको छु। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले सरकारले पेश गर्ने नयाँ नागरिकता सम्बन्धी विधेयकले संवैधानिक व्यवस्था अनुसार जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने कुरा समेट्ने बताए। सरकारी पक्षले सोच्दाखेरि किन फिर्ता भएन भन्दाखेरि त्यो 72 घण्टा किन टाइम चाहिन्छ भन्दै थियो। त्यसमा भोलि फिर्ता हुन्छ भनेर भन्दै थियो सरकारी पक्ष। यसको मतलब गर्नु भोलि चाहिँ त्यो पुरानो नागरिकता फिर्ता हुन्छ र त्यसको मतलब त्यसपछि चाहिँ नयाँ जो सहमतिवाला विधेयक हो खास गरेर जन्मसिद्धका सन्तानलाई नागरिकता दिने त्यो चाहिँ सहमतिवाला जो विषय हो त्यो सम्बन्धी विधेयक चाहिँ त्यसपछि भोलि फिर्ता भएपछि आउँछ भनेर सरकारी पक्षले भर्खर अहिले हामीले बताएको थियो। त्यही आशा राख्नु भोलि फिर्ता हुन्छ त्यसपछि। सांसद महतोले नागरिकता सम्बन्धी विधेयक शुक्रबारको प्रतिनिधि सभा बैठकमा पेश हुने जानकारी पाएको बताए। नेपाली कांग्रेसका सांसद युवराज शर्माले नेपालमा कार्यरत गैर सरकारी सामाजिक संस्थाहरू अपारदर्शी रहेकाले नियमन गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद शर्माले नेपालमा कार्यरत गैर सरकारी संस्थाहरूमा पारदर्शिता र जवाफदेहिताको अभाव देखिएको बताउनु भएको हो। उहाँले त्यस्ता संस्थाहरूको लगानी पनि नियमपूर्वक नभएको भन्दै नियमन गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले मेलम्ची खानेपानी कहिले पूर्ण रूपमा निर्माण सम्पन्न हुन्छ भन्नेमा सम्बन्धित निकायसँग जवाफको माग गर्नुभयो। गरेको मेलम्ची खानेपानी आयोजना पूर्ण रूपमा निर्माण भई पूर्ण क्षमतामा सञ्चालित कहिले हुने हो, म सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायसँग जवाब माग्न चाहन्छु। सांसद शर्माले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न हुने समय र लागत बढिरहँदा पनि सरकारले विकास निर्माणका काममा नीतिगत परिवर्तन गर्न नसकेको बताउनुभयो। उहाँले देशमा अनैतिकता र कानुन विपरीतका गतिविधि मौलाउँदै गएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले बसोबासलाई सुरक्षित बनाउनका लागि राष्ट्रिय मापदण्ड आवश्यक रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा विशेष समयमा सांसद अर्यालले वर्षायामको समयमा बाढी तथा पहिरोका कारण धेरै अव्यवस्थित बसोबासलाई बगाउने र ठूलो जनधनको क्षति हुने भएकाले बसोबासलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय मापदण्ड बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सुरक्षित वासस्थानको लागि राष्ट्रिय मापदण्ड सहितको नक्साङ्कन गर्नुपर्ने बताउनुभयो। सांसद अर्यालले सडक पेटीमा बसेर व्यापार गर्नेहरूको जीविकोपार्जनका लागि सरकारले सहज वातावरण तयार गरिदिनुपर्ने बताउनुभयो। वासस्थान र त्यसको भौगोलिक बनावटहरूको हिसाबले चाहिँ एउटा राष्ट्रिय मापदण्ड सहितको राष्ट्रिय चाहिने म्यापिङै गर्नुपर्ने हो कि त्यो नक्सा नै बनाएर हामीले चाहिने पालिकाले चाहिँ हरेक पालिकाले त्यो नक्सा बनाएर र त्यो ठाउँलाई सुरक्षित, मैले एउटा पालिकाको याद छ मलाई, उहाँहरूको जहिले नै घर डुबान हुँदा उहाँहरूले चाहिँ त्यहाँ जग उठाएर अग्लो बनाइदिनुपर्छ, माथि फुसको घर बनाए पनि बनाऊ तर घर चाहिँ डुब्दैन। त्यति भएपछि ज्यान त बचेन, उसको अन्न त बच्यो नि होइन। धेरै गरिबैको घर यस्तो हुन्छ, हुने खाले त आफ्नो व्यवस्थित बनाएको हुन्छ। त्यस कारण चाहिँ एउटा मापदण्ड चाहिँ हामीले राष्ट्रिय मापदण्ड बनाएर यस्तो आवासलाई सुरक्षित गर्ने कुरो, कम्तीमा ज्यान बचाउने, राति सुतिरहेको लस्ताएर परिवारै बगेर जाने यो घटनाहरू चाहिँ दुःखद नहोस् भन्ने हिसाबले चाहिँ हामीले ध्यान आकर्षण गराउनको लागि एउटा राष्ट्रिय मापदण्ड तयार पार्ने र यसलाई चाहिँ पूर्णतया पालिकाहरूको तर्फबाट कार्यान्वयन गराउने हिसाबले मात्रै जान सक्यौँ भने पनि हामीले धेरैको ज्यान बचाउन सक्ने र त्यसलाई अलिक व्यवस्थित गर्न सक्ने, वर्षाको दुःखद स्थितिबाट चाहिँ जीवनलाई बचाउन सकिन्छ।
सांसद अर्यालले बढ्दो सडक दुर्घटनालाई रोक्नका लागि पनि राष्ट्रिय नीति नै आवश्यक रहेको बताउनुभयो। यस्तै भएका नीति नियमको पनि कडाइका साथ पालना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले सवारी साधनको जाँचपासमा कडाई गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद राईले सवारी साधनको जाँचपासमा लापरवाही हुने गरेका कारण सवारी साधनको दुर्घटना बढेको बताउनुभयो। उहाँले आर्थिक लेनदेनका आधारमा सवारी साधनको जाँचपास गरिने गरेको र बिग्रिएका सवारी साधन गुडाउँदा दुर्घटना हुने गरेको बताउनुभयो। जाँचपास केवल कागजपत्र देखाउनका लागि मात्रै गरिने गरिएकाले यसमा कडाई गर्नुपर्ने उहाँले बताउनुभयो। यो जाँचपासको अर्थ चाहिँ डकुमेन्ट मात्रै सो गर्ने हो र? गाडीहरू कुन कन्डिसनमा छ, गाडीको पार्ट पुर्जा कसरी बनेको छ, त्यसको वारन्टी कस्तो छ, कुन कस्तो सडकमा चाहिँ दौडिरहेको छ, त्यसको स्पिड कसरी कुदाइरहेको छ र यो कन्डिसन गाडीको कन्डिसन चाहिँ वास्तवमा हेर्नुपर्ने हो कि हरेक बेला लेनदेनको आधारमा जसुकै होस्, गाडी जसुकै होस्, त्यसलाई जाँचपास सही गरिन्छ। सांसद राईले दैनिक उपभोग्य वस्तुमा समेत अत्याधिक मूल्य वृद्धि भइरहेकाले सरकारले पसलहरूमा समेत अनुगमन गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरालाई उपाध्यक्ष चयन गरेको छ। आज काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पार्टीको उपाध्यक्षमा नेता श्रेष्ठ र महरालाई चयन गरेको हो। बैठकपछि पार्टीका उपाध्यक्ष महराले बैठकले 156 जनाको पोलिट ब्युरो गठन गरेको पनि जानकारी दिनुभयो। उहाँले 125 जना सदस्य र 31 जना वैकल्पिक सदस्य सहितको पोलिट ब्युरो गठन गरेको तथा 41 जनाको स्थायी समिति गठन गरेको जानकारी दिनुभयो। त्यस्तै उपाध्यक्ष महराले अहिले स्थायी कमिटिमा 15 जनाको नाम मात्रै राखिएको पनि स्पष्ट पार्नुभयो। छलफल उठाएको थियो, बहस भएको थियो, त्यसको प्रतिउत्तर दिनुभयो। पहिलो त्यो भयो। त्यसपछि अब सङ्गठन सम्बन्धी थियो, केही समसामयिक प्रस्तावन पाखन जो तपाईँका आउँछ। त्यसपछि सङ्गठन सम्बन्धीमा तीनटा कुरा भयो। एउटा कुरा 125 जनाको विधि भयो र अरू पनि थप्ने, तर थाई कमिटी थप्ने भन्ने कुरा भएको छ। त्यस्तै पार्टीका नेता गिरिराज मणि पोखरेलले पदाधिकारीका सन्दर्भमा पनि बैठकमा छलफल भएको र अबको केही दिनमा नै पदाधिकारीको टुङ्गो लाग्ने बताउनुभयो। नेता पोखरेलले केन्द्रीय समितिले पूर्णता पाउन ढिला हुँदा पदाधिकारी र कमिटी सदस्यहरू चयन हुन ढिला भएको बताउनुभयो। स्थायी समिति 41 सदस्य हो। त्यस्तै किसिमले पोलिट ब्युरो 131 पक्नु चाहिँ सङ्ख्या हेर्नुपर्छ। 125 र 31 जना वैकल्पिक गरेर पोलिट ब्युरो बनेको छ। त्यस्तै किसिमले अब पदाधिकारीको सन्दर्भमा केही दिनभित्रपट्टि अहिले भएका यी सबै कुरालाई टुङ्ग्याइसकेपछि त्यो सार्वजनिक हुन्छ। होइन, सबै कुराहरू गृह कार्य भएका छन्, छलफल भएका छन्। केन्द्रीय समितिले पूर्णता प्राप्त गर्न ढिला भएको थियो, त्यो प्राप्त भयो। फेरि मापदण्डहरू बनाउनु पर्ने, विधानको आधारमा चाहिँ पोलिट ब्युरोहरू निर्माण गर्नुपर्ने काम थियो। त्यो सबै सकेर स्वाभाविक ढङ्गले यसको पनि घोषणा। नेता पोखरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल सबै खालका सङ्घर्ष गरेर आउनुभएका कारण स्थापित नेतृत्व भएकाले अध्यक्षमा कतिपय कुरा केन्द्रित हुनु स्वाभाविक रहेको जिकिर गर्नुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यावहारिक भएको आरोप लगाएका छन्। निर्वाचनमा उम्मेदवारी दिएका नेताहरूले आयोगले तोकेको भन्दा 8 गुणा बढी रकम खर्च गर्ने गरेको उनले बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनलाई कम खर्चमा सम्पन्न गर्न पार्टी बिनाको निर्वाचन प्रणालीमा जान मुलुकले सोच्नुपर्ने बताएका छन्। एक रिपोर्ट।
बिहिबार लोकतान्त्रिक विकास केन्द्र र सुशासन पाठशालाको संयुक्त आयोजनामा आर्थिक सुशासन र निर्वाचन विषयक अन्तर्क्रियामा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यावहारिक भएको आरोप लगाए। उनले निर्वाचनमा उम्मेदवारी दिएका नेताहरूले नै आयोगले तोकेको भन्दा 8 गुणा बढी रकम खर्च हुने उल्लेख गरेको भन्दै यस्ता विषय अव्यावहारिक भएको बताए। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनमा धेरै पैसा खर्च हुने चिन्ता मात्र नभई राजनीतिज्ञहरूलाई पैसाले किन्ने अवस्था सिर्जना भएको बताए। उनले निर्वाचन संयन्त्र अपराधीको पकडमा जानुले पनि समस्या सिर्जना भइरहेको दाबी गरे। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनको परिणामलाई पैसाले किन्नुपर्ने बाध्यता सिर्जना हुनुले देशलाई क्षति पुग्ने बताए। अब हामी सुशासनको कुरा गर्छौँ। सुशासन चाहिँ त्यो अवस्थामा जुन अहिलेको हाम्रो इलेक्ट्रोल जसरी गइराखेको छ, कल्पना कसैले गएर म सुशासन गर्छु भनेर कुनै इलेक्टेड उसले भन्छ भने पनि उसले त्यो टिक्नै सक्दैन, गर्नै सक्दैन। किनभने उसलाई दबाब सबैतिर यस्तो छ कि मतदाताको दबाब, अरू पार्टीको दबाब, त्यसले गर्दाखेरि बदमासी नगरौँ भन्नेले पनि कि त छोड्नु पर्यो कि त बदमासीमा उठे सहभागिता हुनु पर्यो। त्यस किसिमको वातावरण चाहिँ छ। र सबभन्दा ठुलो कुरा त अघि भनियो कि इलेक्सनको रिजल्टलाई पैसाले हाइज्याक गर्यो। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले चुनावमा खर्च गर्न आउने बाहिरी पैसाको स्रोत खोज्न आवश्यक रहेको बताए। उनले निर्वाचनताका कालो धनलाई सेतो बनाउन मिल्ने भएकाले बाहिरी पैसा ल्याउने चलखेलले देश दुर्घटनातर्फ जाने चेतावनी दिए। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले केही समय अघि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पैसा बिना चुनाव लड्न नसक्ने मन्तव्य दिएको उल्लेख गर्दै कालो धनलाई रोक्न एक्सनमा जानुको विकल्प नरहेको बताए। प्रचण्डजीले केही समय अगाडि भनिदिनु भयो मजाले, 67 त हामीले बिना पैसा जिते आयौँ, अब पैसा नभए हुँदैन, पैसा हामीसँग भन्दा अरूसँग बलियो छ भन्नाले पैसा हामीले पनि उठाउनु पर्यो भनेर भने हो। भन्दाखेरि यी कुराहरूले चाहिँ रियलाइजेसन हरेक तहमा हरेक तबकामा छ। तर यसमा चाहिँ एक्सनमा जाउँ भन्ने चाहिँ त्यो कसैको पनि आँटा आएको छैन। किन आँटा आएको छैन भनेदेखि त्यो एक्सनमा जाने बित्तिकै आफू मार्जिनलाइज हुन्छ, आफू सधैँ सत्तामा हुन सकिँदैन, गाह्रो त त्यहाँनिर छ। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले पार्टीका कारण स्थानीय निर्वाचन स्थानीय जस्तो नभएको भन्दै पार्टी बिनाको स्थानीय निर्वाचन प्रणालीमा जान मुलुकले सोच्नुपर्ने बताए। उनले मतदाता नामावली दर्ता निर्वाचन आयोगले गर्न जरुरी नरहेको र सङ्घीय प्रणालीमा गइसकेपछि यस्ता काम स्थानीय सरकारले नै गर्नुपर्ने बताए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमण दर दिनानुदिन बढ्न थाल्यो। मंगलबार 90, बुधबार 113 हुँदै बिहिबार 508 जना संक्रमित। रोकथाम र नियन्त्रणको तयारी सुस्त। चीनमा फेरि कोरोना संक्रमणको दर बढ्यो। ओमिक्रोन सब भेरिएन्टबाट जोगिन सियान शहरमा लकडाउन। र दोस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटको अभ्यास खेलमा घरेलु टोली क्यानाडाको जित, नेपाल 83 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा रोजगारको अवसर छैन। अत्यन्तै न्यून मात्रामा फेला परेका अवसरमा पनि श्रमको उचित मूल्य छैन। अनौपचारिक तथा असङ्गठित क्षेत्रको अवस्था त झनै दयनीय छ। त्यसैले अधिकांश नेपाली युवाहरू विदेशिन बाध्य छन्। यो विषयलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सहज रूपमा स्वीकारेका छन्। उनले युवा शक्तिलाई स्वदेशमा बस्ने गरेर राज्यले आकर्षण पैदा गर्न नसकेको बताएका हुन्। एक रिपोर्ट। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले बिहिबार काठमाडौँमा आयोजित सामाजिक संरक्षणको दिगोपनका लागि सामाजिक सुरक्षा कोषको भूमिका विषयक कार्यक्रममा युवा शक्तिलाई स्वदेशमा बस्ने गरेर राज्यले आकर्षण पैदा गर्न नसकेको बताए।
उनले देशमा रोजगारका ढोका बन्द भएपछि बाध्य भएर विदेश पलायन हुने गरेको बताए। मन्त्री कुँवरले सरकारले स्वरोजगारलाई उच्च प्राथमिकतामा राखेर विदेश पलायन भइरहेका युवा शक्तिलाई देशमै रोजगारीको वातावरण सिर्जना गर्न सके मात्रै देश समृद्धिको दिशातर्फ अघि बढ्ने बताए। उनले राज्यका नीति ऐन कानुनहरूलाई पनि परिमार्जन गर्दै स्वदेशमै कसरी सहुलियत दिने र उत्पादनमुखी कार्यहरू गर्ने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताए। मन्त्री कुँवरले आयातमा मात्रै भर पर्ने हो भने देशको राजस्व व्यवस्थापन र विदेशी मुद्राको सञ्चित गर्न कठिन हुने बताए। सार्विङ छ, यो हाम्रो बाध्यता हो। कुनै पनि दाजुभाइहरू विदेशमा जान चाहँदै जतिसुकै तलब होस् आफ्नो स्वाभिमान देशमै राख्न चाहन्छु, तर चारैतिर ढोका बन्द भयो भने उसले भेन्टिलेट खोज्छ। त्यो भेन्टिलेटको रूपमा उसले वैदेशिक रोजगारलाई लिएको हो। हामीले यति बुझ्नुपर्ने हुन्छ। त्यसले स्वरोजगारलाई हामीले उच्च प्राथमिकता दिनुपर्छ। स्वरोजगारका ठाउँहरू कहाँ छ? स्वरोजगार प्रवर्धन गर्नुको लागि, त्यो विदेशको चार्मिङ घटाउनुको लागि हामीले देशमै स्वरोजगार कसरी बनाउने, त्यसको खोजी कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। मन्त्री कुँवरले पत्रकार जगतलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन पहल गर्ने बताए। उनले गाउँका दूरदराजमा भएको घटनालाई समेट्नै पर्ने बाध्यता भए पनि सवारी साधन र आवश्यक सामग्री नहुँदा पत्रकारलाई असहज भइरहेको बताए। दुईटा क्षेत्र मैले देखेको, हाम्रो समाजमा दुईटा क्षेत्र असाध्यै अपहेलित छन्। हामी पत्रकार भन्छौँ, सामान्य कुरामा पनि पत्रकारको विषयवस्तुलाई अर्कोतिर डाइभर्ट गर्छौँ। केही कुरा गर्दा पनि पत्रकार आउ लागि, हामी गल्ती किन गर्छौँ? हामी गल्तीसँग डराउनु पर्यो, पत्रकारसँग होइन। मन्त्री कुँवरले सामाजिक सुरक्षा कोषलाई अझै प्रभावकारी बनाएर लैजान आवश्यक रहेको बताए। उनले हरेक राजनीतिक कर्मीले फिल्डमा देखेका कुरालाई ठाउँमा पुग्दा बिर्सनु नहुने पनि उल्लेख गरे। उनले सांस्कृतिक क्षेत्रलाई पनि सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउन सके धेरै समस्या समाधान हुने भन्दै त्यसमा आफूले पहल गर्ने बताए। उनले वैदेशिक श्रमलाई कसरी सम्मानित बनाउने भन्ने विषयमा विशेष जोड दिने र नेपाल र नेपाली श्रमिक गएका देशबीच भएको सम्झौता तथा समझदारी राम्रो भए पनि बीचमा मानिसले श्रमलाई दुर्गन्धित बनाइरहेको आरोप। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पास गरेको छ। आज सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको समितिको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको हो। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा 5 वटा दफामा संशोधन भएको थियो। त्यसमा दफा 2 मा नेपाल प्रहरीले अनुसन्धान गर्ने विषय अध्यागमन सम्बन्धी कसुर रहेको थियो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिकी सचिव बबिता मिश्रले बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको बताउनुभयो। ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा दफा 5वटा दफामा संशोधन रहेको थियो। त्यसमध्येमा पनि दफा 2 चाहिँ नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा चाहिँ अध्यागमन सम्बन्धी कसुर थियो। त्यो अध्यागमन सम्बन्धी कसुरलाई हटाउने विषयलाई चाहिँ त्यसलाई चाहिँ राख्ने नै भन्ने विषय आयो र त्यो सन्दर्भमा यो विधेयकको चाहिँ दफा 2 हटाउने भन्ने एउटा आएको छ, जसमा चाहिँ अध्यागमन सम्बन्धी कसुर चाहिँ नेपाल प्रहरीले नै गर्ने भन्ने एउटा रहेको छ। र अर्को संशोधनको विषयमा कुरा गर्दा चाहिँ यो दफा चाहिँ 4 मा चाहिँ 10 क थप गर्ने भनेर जुन प्रस्ताव ल्याइएको छ दुईटा। समितिकी सचिव मिश्रले नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरूको बारेमा कार्य सम्पादन गर्न प्रदेश प्रहरीसँग समन्वय गरिने उल्लेख गरिएको पनि बताउनुभयो।
सातवटै प्रदेशको गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा सुरु भएको छ। संघीय सरकारले प्रहरी समायोजनामा आलटाल र प्रहरी भर्ना गर्ने अधिकार नदिएको भन्दै मध्य प्रदेशको अगुवाईमा आजबाट सातै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा सुरु भएको हो। शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारको भए पनि संघीय सरकारले त्यसलाई दिन आलटाल गरिरहेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकारमाथि दबाव दिने उद्देश्यले भेलाको आयोजना गरेको छ। प्रदेशका गृह तथा सञ्चार मन्त्रालयले शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश अनुभव आदान प्रदान तथा छलफल कार्यक्रम राखे पनि प्रहरी समायोजनाका लागि दबाव दिने उद्देश्य लिएको छ। भेलालाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले अधिकारका लागि सबै संगठित हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेशलाई अधिकार नदिने र संघीयतालाई कार्यान्वयन गर्न नदिने तत्त्वहरूले नै प्रहरी प्रदेशको हातमा अधिकार ल्याउन नदिने चलखेल गरेको आरोप लगाउनुभयो। सानो घटना हुँदाखेरि हामीमाथि प्रश्न गरिन्छ। सदनमा अहिले माननीय सभामुखहरू हुनुहुन्छ जो त्यहाँ यस्तो बलात्कारको घटना भयो, त्यहाँ यस्तो चोरीको घटना भयो, त्यहाँ मर्डर भयो, यहाँका प्रदेशका गृहमन्त्री आएर सदनमा जवाब दिनुपर्छ। तर गृहमन्त्रीलाई स्वयं थाहा हुँदैन कि त्यो कसरी चाहिँ कुन घटना त्यो घटना कसरी कसबाट गराइएको छ। भेलामा सातवटै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्री, मुख्य न्यायाधिवक्ता, आन्तरिक मामिला मन्त्रालयका सचिवहरूलाई बोलाइएको छ। भेलामा कर्णाली प्रदेश बाहेक सबैको उपस्थिति छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्न थालेको छ। मंगलबार 90 जनामा संक्रमण पुष्टि भएको थियो भने बुधबार 113 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसैगरी बिहीबार 508 जनामा संक्रमण पुष्टि भएको छ। यसरी दिनानुदिन कोरोना संक्रमण उकालो लागिरहेको छ। यसको रोकथाम तथा नियन्त्रणका लागि सरकारको पूर्व तयारीमा भने सुस्तता देखिएको छ। आवश्यक तयारी नपुग्दा विगतमा कोरोना संक्रमणले भयावह रूप लिएको थियो। यसपटक पनि व्यवस्थापनका सम्पूर्ण तयारी भएको पाइएको छैन, जसले कोरोना संक्रमण विगतकै तुलनामा फैलने त होइन भन्ने आशंका बढ्न थालेको छ। नरेन्द्र महताराको रिपोर्ट। मंगलबार 90 जनामा पुष्टि भएको कोरोना संक्रमण बुधबार एकै दिन 113 जनामा देखियो। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमण दर बढ्न थाले पनि यसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले पूर्व तयारी गरेको छैन। कोरोना संक्रमणको रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री, होल्डिङ सेन्टर र आइसोलेसन सेन्टर नहुँदा विगतमा संक्रमणले भयावह रूप लिएको थियो। यसपटक पनि यस्ता सामग्री र पूर्वाधारको व्यवस्थापनमा सरकारले तयारी गरेको देखिएको छैन, जसले कोरोना संक्रमण विगतकै तुलनामा फैलिने त होइन भन्ने आशंका बढ्न थालेको छ। संक्रमणको रोकथामका लागि अति आवश्यक मानिएको होल्डिङ सेन्टर आवश्यकता अनुसार निर्माण हुन त सकेको छैन। अझ निर्माण भएका सेन्टरहरूको समेत सञ्चालन गर्ने मापदण्ड नहुँदा संक्रमण वृद्धि हुने त होइन भन्ने चिन्ता बढेको छ। यता संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारको पूर्व तयारीबारे सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। एक थरीले संक्रमणबाट बच्न नागरिकलाई खोपको व्यवस्थापन गर्नुपर्ने बताएका छन् भने अर्का थरीले जनस्वास्थ्यका मापदण्ड राम्रोसँग पालना गर्नुपर्ने धारणा राखेका छन्। मुख्य गरी सरकारले दिनुपर्ने चाहिँ खोपको लागि हो, जसले गर्दा सरकारले एउटा मात्रामा खोप लिएको छ। त्यो खोप दिएको अवस्थामा सबैलाई पुग्ने गरी एउटा यथेष्ट मात्रामा आवश्यकता अनुसार सबै जनतालाई एकदम उसको आवश्यकता अनुसार उसले उपलब्ध गराउनुपर्छ सरकारले। अनि मात्र जनताको लागि त्यस खोपको बारेमा चाहिँ जनताले सहुलियत पाउँछन्। अर्को कुरा, जनताले पनि पहिले जस्तै अब मास्क लाउने, एकदम सुरक्षित तरिकाले मास्क लाउने, भिडभाडमा नजाने, त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। सरकारभन्दा पनि कोरोनाको लागि चाहिँ मान्छे आफै सूचित हुनुपर्ने जस्तो देखिन्छ। सरकारले त एउटा नीति नियम बनाइदिने हो,
तर त्यसलाई पालना गर्न चाहिँ मान्छे आफैले पालना गर्ने हुनुपर्छ कि सरकारले बनाइदिएर मान्छेले चाहिँ उल्लङ्घन गर्ने भए त्यसको केही कामै हुँदैन। सरकारले पनि पहिला जस्तो यत्तिकै अन्दाज गरेर लकडाउन गरिरहनु भएन, किनकि लकडाउनले एकदमै ठुलो अर्थतन्त्रमा खेल खेल्दैछ, जुनले गर्दा हाम्रो अर्थतन्त्रमा एकदमै ठुलो असर परेको छ। त्यही अनुसार हामीले चाहिँ अब स्मार्ट लकडाउनको हुन्छ कि कसरी लकडाउन मात्र पनि एउटा उपाय नभइकन त्यसको नि विकल्पहरू सोच्न थाल्नुपर्छ। छिमेकी देश भारतमा कोरोना संक्रमण वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर नेपालमा पर्दै आएको छ। अहिले भारतमा पनि कोरोनाको संक्रमण दरमा वृद्धि भइरहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। यससँगै अझै पनि सीमा नाकाहरूमा उपयुक्त होल्डिङ सेन्टर सञ्चालनमा आएका छैनन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने आफू मातहतका विभिन्न विभागहरूले सङ्क्रमणको अवस्थाबारे अनुसन्धान गरिरहेको बताएको छ। मन्त्रालयका अनुसार नाकाहरूमा सङ्क्रमित व्यक्तिहरूको व्यवस्थापनको काम पनि भइरहेको छ। सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी भइरहेकाले विगतको जस्तो भयावह स्थिति नआउने मन्त्रालयको दाबी छ। मेरो विचारमा विगतको जस्तो हुँदैन। किन हुँदैन भने अब पहिला त हामीसँग धेरै अनुभव पनि थिएन, अनि धेरै भौतिक रूपले हामी तयारी पनि थिएनौँ। अहिले त हामी चाहिँ भौतिक रूपले पनि धेरै तयारी छौँ। अनेक ठाउँमा चाहिँ जस्तो आइसोलेसन भवनहरू निर्माण भएको छन्, त्यस्तै गरेर चाहिँ क्वारेन्टाइनहरू बनिएका छन्। प्रत्येक चाहिँ जिल्लामा विभिन्न चाहिँ हस्पिटलहरूमा चाहिँ अक्सिजन प्लान्टहरू स्थापना गरिएका छन् है। त्यसो भएको हुनाले पहिलाको जस्तो एकदम भयावह सम्हाल्नै नसक्ने स्थिति आउन्न। त्यसको लागि स्वास्थ्य मन्त्रालयले, सिङ्गो सरकारले, तीनै तहका सरकारले आफ्नो ठाउँमा त्यही अनुसारको व्यवस्थापन त गरिराखेकै छ। नेपालमा कोरोना लगायत यस्ता विभिन्न किसिमका सङ्क्रमण बढ्न थालेपछि मात्रै यसबाट कसरी बच्ने भन्ने विषयमा बहसहरू हुने गरेको पाइएको छ, जसले सङ्क्रमण रोकथाम भन्दा पनि सङ्क्रमण विस्तारलाई टेवा पुर्याउँदै आएको कतिपयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेपालमा फेरि पनि कोरोना संक्रमण बढ्न थालेको छ। मंगलबार 90 जनामा संक्रमण पुष्टि भएको भए पनि बुधबार एकै दिन 113 जनामा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमण बढेको प्रश्न भएको छ। यसरी संक्रमण बढिरहँदा रोकथाम तथा नियन्त्रणका लागि सरकारको पूर्व तयारी भने फितलो देखिन्छ। कोरोना संक्रमणको रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू, होल्डिङ सेन्टर र आइसोलेसन सेन्टरहरू नहुँदा विगतमा संक्रमणले भयावह रूप लिएको थियो। यसपटक पनि यस खाले व्यवस्थापनमा सरकारी तयारी भएको देखिँदैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोनाबाट बच्न कस्तो सावधानी अपनाउनु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। साबुन पानीले बेला बेला हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने, मास्क लगाएर हिँड्ने। खुद मैले अहिले मास्क लगाएको छैन, क्यामेरा अगाडि भएको हुनाले अब मास्क लगाएर हिँड्ने र कसैसँग हातहरू नमिलाउने र अब हाछिउँ यताउति गर्दाखेरि नाक मुख छोपेर हाछिउँहरू गर्ने। बाहिर हिँड्दाखेरि अब मास्क प्रयोग गर्ने, अब सेनिटाइजर युज गर्ने होइन। घरमा पनि अब बाहिरबाट गएपछि अब साबुन पानीहरूले हात धुने, युज गर्ने। अनि पेसेन्ट्सहरूसँग हामी डिल गर्दाखेरि ग्लोभ्सदेखि लिएर पिपीदेखि लिएर एभ्रिथिङ स्टेराइल गर्ने, अनि सकेसम्म डिस्टेन्स मेन्टेन गर्ने। भिडभाडमा नजाने, सेनिटाइजर युज गर्ने, साबुन पानीले राम्रोसँग हात धुने। साझा यातायातले काठमाडौँ उपत्यकामा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। बिहीबार पुल्चोक स्थित साझा यातायातको कार्यालयबाट 3वटा विद्युतीय बसको औपचारिक उद्घाटन गरिएको हो। सञ्चालनमा आएका विद्युतीय बस वातावरण अनुकूल, सुविधा सम्पन्न रहेका छन्। अभिषेक सुनारको रिपोर्ट। साझा यातायातले काठमाडौँ उपत्यकामा 3वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेको समयमा देशमा विकल्पको खोजी भइरहेको बेला साझा यातायातले भने विद्युतीय बसको सञ्चालन गरेको छ। हाल सञ्चालनमा आएका बसमध्ये 2वटा नयाँ बस पार्क बालाजु, ठमिल, रत्न पार्क, सिंहदरबार, बानेश्वर मिन भवन हुँदै एयरपोर्टमा सञ्चालन हुनेछ। यस्तै एउटा बस लगनखेल, लैनचौर, बाँसबारी हुँदै बुढा नीलकण्ठसम्म सञ्चालन हुने साझा यातायातले जनाएको छ।
विद्युतीय सवारी साधन सञ्चालनले पेट्रोलियम पदार्थको उपयोग घटाउन सहयोग पुग्ने विश्वास लिएको छ। विद्युतीय सवारी साधन सञ्चालनमा अन्य निजी कम्पनीहरू पनि लागेको भए पनि उनीहरूलाई आर्थिक सहयोग तथा ठाउँ-ठाउँमा चार्जिङ स्टेसनको व्यवस्था हुन सके विद्युतीय सवारी साधनको प्रयोग बढ्ने साझा यातायातको विश्वास छ। यो उपत्यकामा जुन खालको प्रदूषण छ र यात्रुको लागि सुविस्ताको लागि जुन बिजुली बसले दिने एउटा सुविधायुक्त यातायात छ, त्यसको साथसाथै अर्थतन्त्रमा जुन मार छ आयातित डिजल पेट्रोलियम पदार्थ प्रयोग गरेर बिजुली बस सञ्चालन गर्नु, यो सबैको विकल्पमा विशेष गरी नेपालको लागि त विद्युतीय बसको विकल्प नै छैन। नेपाल सरकारले दुईटा कुरा गर्नुपर्छ। एउटा चाहिँ नि निजी क्षेत्रलाई पनि बिजुली बस लिएर आउनलाई फाइनेन्सिङ सहयोग गर्नुपर्छ, वित्तीय सहयोग गर्नुपर्छ, कर्जा या चाहिँ नि सफ्ट लोन उपलब्ध गराउनुपर्छ। अर्को चार्जिङ स्टेसन नभई हुँदैन बिजुली बसको लागि, 2-3टाको लागि पुग्छ, तर ठुलो परिणामको बस ल्याउने बित्तिकै ठुलै क्षेत्रफलको जग्गा चाहिन्छ। सञ्चालनमा आएका बस 5 घण्टा चार्ज गर्दा 250 किलोमिटर गुड्न सक्ने बस निर्माण कम्पनीले जनाएको छ। साझाले विद्युतीय बस सञ्चालनमा महिलालाई प्राथमिकता दिएको जनाएको छ। विद्युतीय बस चालकको रूपमा काम गर्न पाउँदा खुसी लागेको चालकहरूको प्रतिक्रिया छ। अलिकति कस्तो हुन्छ भन्दा अब यो टायर सायर पञ्चरहरू भएको बेलामा चाहिँ फिजिकली रूपले पनि महिला चालकमा पुरुष चालक राख्दा राम्रो होइन, महिला पुरुष बराबर हो नि त अहिले त, त्यो भएको भएर फिजिकल रूपमा त महिला कमजोरै छ नि भन्छु म चाहिँ। यो चाहिँ आफूले एक्सेप्ट गर्छु, किनभने यो चलाउन जति सजिलो छ त्यति परिचालकलाई टायरहरू पञ्चर भयो भने उसको काम हुन्छ फेर्ने होइन। अनि त्यसमा चाहिँ हामी दुवैजना मिलेर गर्दा चाहिँ त्यो फिजिकली रूपले चाहिँ अलिकति गाह्रो हुन्छ, नभए त महिलालाई प्राथमिकता दिनुभएकोमा एकदमै। साझा यातायातले सुरुवाती परीक्षणका रूपमा 3वटा बस सञ्चालनमा ल्याएको भए पनि आगामी श्रावण मसान्तसम्म थप 37वटा विद्युतीय बस सञ्चालनमा ल्याउने जनाएको छ। अहिले 9 मिटर लामो बस किनिएको हो। यसपछि 12 मिटर लामा र अन्तर प्रदेश चल्ने विद्युतीय बसहरू पनि सञ्चालनमा ल्याउने साझाको योजना छ। अहिले 25 सिट र सोभन्दा बढी क्षमताका विद्युतीय बसले सेवा थालेका छन्। यी बसहरूमा वाइफाई, टिभी डिस्प्ले, सीसी क्यामेरा लगायतका विशेषता पनि छन्। बस अपाङ्ग मैत्री रहेको साझा यातायातले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ उपत्यकाको ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेको हित्ती अर्थात् ढुङ्गे धारा मासिँदै गएका छन्। बढ्दो शहरीकरण र संरक्षणको अभावमा ढुङ्गे धारा लोप हुँदै गएको स्थानीयले बताएका छन्। उपत्यकामा रहेका ढुङ्गे धाराहरू मध्ये कतिपयमा अझै पनि पानी आइरहेका छन् भने कतिपय ढुङ्गे धारा सुकिसकेका छन्। तर पछिल्लो समय ढुङ्गे धारा संरक्षणका लागि स्थानीय सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरी ढुङ्गे धारा बिउत्याउने प्रयास गरेको पाइएको छ। नेपालमा प्रमुख भन्सार नाकाको रूपमा रहेको पर्साको वीरगञ्ज नाका सडक जीर्ण बनेको छ। सडक जीर्ण हुँदा त्यस क्षेत्र भएर आवत जावत गर्ने सवारी साधनलाई समस्या भएको छ। अहिले यस नाका प्रयोग गरी आउने सवारी साधनको चाप वीरगञ्ज भन्सार आइसिपी एकीकृत भन्सार जाँच केन्द्र औलमा स्थानान्तरण भए पनि यस नाकाबाट दैनिक संयोगको संख्यामा साना तथा ठूला सवारी गुड्ने गर्छन्। लमजुङका सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। खाजा कार्यक्रमले पढ्न आउने विद्यार्थीको आकर्षण बढ्दै र बीचमै पढाइ छाड्ने प्रवृत्तिको अन्त्य भएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। नेपाल सरकारले विगत 2 वर्षदेखि सुरु गरेको दिवा खाजा कार्यक्रमले अभिभावक, विद्यार्थी र विद्यालयको समेत सम्बन्ध राम्रो गरेको र बालबालिकालाई पोषणयुक्त खाना उपलब्ध भएको बेसी सहर नगरपालिका शिक्षा शाखाका शाखा अधिकृत रामकृष्ण त्रिपाठीले बताए। विद्यार्थीहरू छिटै नै विद्यालयबाट फर्किएर घर जाने जुन खाजाको अभावले त्यो कारण चाहिँ अहिले त्यस्तो अवस्था रहिरहेको थियो भने अहिले यो कार्यक्रमले गर्दा विद्यार्थीहरूको उपस्थिति विद्यालयमा चाहिँ वृद्धि हुने र विद्यार्थीहरूको एक किसिमबाट स्वास्थ्य अवस्थामा पनि थोरै यसले परिवर्तन गरेको हो कि जस्तो अनुभूति गरिएको छ। र अभिभावकहरूमा पनि आफ्ना केटाकेटीहरू भोकै गएका छन् भए पनि विद्यालय पनि खाजा त खान्छन् नि भन्ने एउटा आत्मबल पनि बढेको छ र विद्यार्थीहरू
र अभिभावकहरूको बिचमा चाहिँ जुन एउटा ग्याप हुन्थ्यो भोकै बस्छन् कि भन्ने पिर मान्नुपर्ने अवस्था पनि रहेन। दिवा खाजा कार्यक्रमबाट बेसी सहर नगरपालिकाका मात्र 60 विद्यालयका 1300 बालबालिका लाभान्वित भएका छन्। प्रति व्यक्ति दैनिक 15 रुपैयाँका दरले 1 महिनामा 5,85,000 खर्च हुने गरेको छ। विद्यालयमा कुन बार के खाजा खाने भन्ने तालिका बनाएर सोही अनुरूप कार्यान्वयन हुने गरेको छ। नेपाल सरकारबाट जम्मा 15 रुपियाँ चाहिँ प्रति विद्यार्थी दैनिक छुट्याइएको छ। अब यो 15 रुपियाँले छुट्टै पसलमा गएर किनेर खाँदाखेरि क्यान्टिनमा खाँदाखेरि यो 15 रुपियाँले बच्चालाई चाहिँ सन्तुष्टि हुँदैन थियो भने अहिले यहाँ हामीले समूहमा खाना बनाएर खुवाउँदा खाजा बनाएर खुवाउँदा विद्यार्थीहरूलाई चाहिँ पुगेको छ र त्यो पैसाले विद्यार्थीहरूलाई सन्तुष्टि रूपमा उनीहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ चेन्ज गरेर खान पुगेको छ। विद्यालयमै खाजाको व्यवस्थाले अध्ययन कार्य सहज भएको विद्यार्थीहरूको प्रतिक्रिया रहेको छ। हलुवा अन्डा मिठो छ आज मिठो भएको छ। पहिलातिर पसलको खाजा खान पाउँथ्यो अनि पेट दुख्थ्यो अनि अहिले यस्तो मिठो खाजा खान पाए। विद्यालयमा खाजाको व्यवस्था गरेपछि विद्यार्थी स्वस्थ भई शिक्षण सिकाइमा सक्रिय हुने गरेको अभिभावकहरूको अनुभव रहेको छ। पाइन्छ अनि खुसी भएर आउँछन् स्कुलमा अनि रमाएर आउँछन्। खाजा कार्यक्रमले बालबालिका विद्यालयमा नियमित हुने, बिचमै कक्षा नछोड्ने, विद्यालय जान हौसिने गरेका छन्। दिवा खाजाले नियमित विद्यालय नआउने विद्यार्थीहरू पनि अहिले नियमित विद्यालय आउने गरेको र नयाँ विद्यार्थीको संख्या पनि बढेको शिक्षक शिक्षिकाहरूको अनुभव रहेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि चीनमा फेरि कोरोना संक्रमणको दर बढ्यो। ओमिक्रोन सब भेरिएन्टबाट जोगिन सियान शहरमा लकडाउन। र दोस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटको अभ्यास खेलमा घरेलु टोली क्यानाडाको जित, नेपाल 83 रनले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एसपीपीमा सहभागी नहुने जवाफ अमेरिकालाई पठाउन माओवादी नेता गुरुङको माग। अर्थमन्त्रीको राजीनामासँगै तत्काल नयाँ बजेट ल्याउन सांसद सुवालको जोड। नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने मन्त्री र सांसदहरूको दाबी। जन्मसिद्धका छोराछोरीलाई अनागरिक बनाउन नपाइने जिकिर। कोरोना संक्रमण दर दिनानुदिन बढ्न थाल्यो। मंगलबार 90, बुधबार 113 हुँदै बिहीबार 508 जना संक्रमित। रोकथाम र नियन्त्रणको तयारी सुस्त। चीनमा फेरि कोरोना संक्रमणको दर बढ्यो। ओमिक्रोन सब भेरिएन्टबाट जोगिन सियान शहरमा लकडाउन। र दोस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटको अभ्यास खेलमा घरेलु टोली क्यानाडाको जित, नेपाल 83 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।